अनि उहाँ सँगसँगै जुडेर आउनुभएका हाम्रा बिल्डिङ एन्ड हाउसिङ मिनिस्टर साहब एकदमै युवा एनर्जेटिक हाम्रो सञ्जित खरेल सर, त्यस्तै प्रकारले हाम्रो याङथाङ निर्वाचन याङथाङ कन्स्टिट्युन्सीबाट आउनुभएका हाम्रो इरिगेसन डिपार्टमेन्टका मन्त्री उहाँ पनि एकदमै युवा श्री भिमान लिम्बुज्यू, यस्तै प्रकारले हाम्रो रिनक कन्स्टिट्युन्सीबाट हामीसँग जोडिनु भएका उहाँलाई पनि म युवा नै भन्न चाहन्छु, किनभने उहाँ मनभित्रबाट युवा हुनुहुन्छ। उहाँ हाम्रो एकदमै लोकप्रिय विष्णु कुमार खतिवड़ाज्यू अनि हाम्रो जुम साङगारी क्षेत्रबाट जोडिनु भएका हाम्रो विधायिका श्री सुनिता म्याडमज्यू, त्यस्तै प्रकारले हाम्रो मुख्यमन्त्रीज्यूका राजनैतिक सचिव पोलिटिकल सेक्रेटरी जो म भन्दा अघि आएर उहाँको वक्तव्य राख्नु भइसक्यो, हाम्रो जेकब खार्लिङज्यू, त्यस्तै प्रकारले विभिन्न क्षेत्रबाट जोडिनु भएका हाम्रो एरिया इन्चार्ज, विभिन्न सरकारी विभागबाट आउनु भएका हाम्रो सल्लाहकारगण, हाम्रो चेयरपर्सनहरू अनि सिक्किम क्रान्तिकारी मोर्चाका युथ प्रेसिडेन्ट हाम्रो लाक्पा मोक्तानज्यू अनि उहाँको सम्पूर्ण सहयोगीगण अनि हाम्रो सबै यहाँ मञ्चमा विराजमान हुनुहुने सबै डिग्निटरीजदेखि लिएर हाम्रो कार्यकर्ताहरूदेखि लिएर सबैलाई एकै मुष्टमा, किनभने एकदमै टाइमको पनि हामीले मध्यनजर राख्दै सबैजनालाई एकै मुष्टमा म सम्बोधन गर्दै मेरो एक दुईवटा कुरा राख्न चाहन्छु। विशेष गरेर हामी आज यहाँ 12 तारिक जनवरी 2021 मा रम्फूको खेल मैदानमा यहाँ उपस्थित भइरहेको छु। हामी सबैले मनभित्रबाट सिक्किम क्रान्तिकारी मोर्चालाई माया गरेर सिक्किम क्रान्तिकारी मोर्चाको युथ मिटिङ हामी एटेन्ड हुनुपर्छ। अनि त्यो युथ मिटिङमा हाम्रो यहाँ आजको वक्ताहरूले, हाम्रो मन्त्री साहबहरूले, हाम्रो विधायकहरूले के कुरा राख्नेछ, युथको प्रति सरकारको जतिवटा योजना छ अनि हाम्रो सरकार हाम्रो सिक्किमे जनताको लागि कति काम गर्दैछ त्यो विषय लिएर के गर्ने हो, कसो आज अनाउन्समेन्ट हुने हो भनेर आज जति पनि आज भेला आउनुभएको छ सबैजनाले एसकेएम पार्टीलाई एकदमै माया गरेर तपाईको टाढो घरबाट बिहानै उठिकन आज तपाईले यहाँ उपस्थित जनाउनु भएको छ। त्यसको लागि म मेरो आन्तरिक हृदयबाट सबैजनालाई धन्यवाद पनि प्रकट गर्न चाहन्छु। अनि आज हामी सबैजना एउटा युथको प्रति युथ मिटिङमा हामी यहाँ उपस्थित भएको छ। अनि साँच्चै नै 2014 मा पनि अनि 2019 को ठुलो चुनावमा पनि हामीले आज भन्नु पर्दाखेरि युथको तथा युवाको एकदमै ठुलो भूमिका छ एसकेएम पार्टीलाई। आज जुन चाहिँ हामी सरकारमा पुर्याउनु भएको एकदमै ठुलो हात र उहाँको कन्ट्रिब्युसन छ भनेर म आज भन्न चाहन्छु। अनि यो कन्ट्रिब्युसन लगायत एसकेएम पार्टीले सरकारमा पुगेर हामी युथको लागि कतिको सिरियस छ अनि हाम्रो नेताहरूले युथको प्रति कतिको काम गरिरहेको छ यो विषयमा म पनि तपाईलाई भन्न चाहन्छु। विशेष गरेर म पनि एउटा युथ भएको कारणले गर्दाखेरि म कस्तो प्रकारले युथलाई हेर्छु भन्दाखेरि आज सबैजना युथहरू जति पनि यहाँ उपस्थित हुनुहुन्छ
तपाईको एउटा विशेष गरेर प्रब्लम जो मलाई पनि बितेको वर्षतिर मलाई एकदमै ठुलो प्रब्लम लागेको थियो, यो हो इम्प्लॉयमेन्टको। हामीले एसकेएम पार्टीलाई सरकारमा पुर्याउनु सकाएर एसकेएम पार्टीले साँच्चै नै आउँदो वर्षतिर यो ठुलो अनइम्प्लॉयमेन्टको समस्या साँच्चै नै हल गर्छ भनेर धेरैवटा युथ अनि धेरैवटा भाइ बहिनीहरू हामीले सहयोग पनि गरेको थियो। म तपाईलाई के भन्न चाहन्छु भन्दाखेरि यो जुन चाहिँ अनइम्प्लॉयमेन्टको प्रब्लम छ, रोजगारको प्रब्लम छ, यो सिक्किमको प्रब्लम मात्रै होइन, तर यो भारतको पनि प्रब्लम हो अनि यो साँच्चै नै वर्ल्डको पनि एउटा प्रब्लम हो। तर यो प्रब्लमलाई खालि हामीले प्रब्लम मात्रै भनेर यसको लागि हामी काम नगरेर त्यत्तिकै बसिराख्नु पनि भएन। अनि यसको लागि चाहिँ हामी सरकारमा पुगेर साँच्चै नै के गर्दैछौँ। अस्ति भर्खरै समान भवनमा हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले एउटा ठुलो योजना युथको लागि उहाँले अनाउन्समेन्ट गर्नुभयो। त्यो योजना म आज यहाँ भन्न चाहन्छु किनभने मलाई लाग्छ कि योजना यो जुन चाहिँ योजना छ यो अझै पनि गाउँ घरभित्र अझै पनि पुगेको छैन जस्तो मलाई लाग्छ। यो हो स्किल युथ स्टार्टअप स्किम। उहाँले हाम्रो सम्पूर्ण मन्त्रीगणलाई बोलाएर उहाँको राजनीतिक सचिवदेखि लिएर उहाँको एडभाइजर चेयरम्यान साहबलाई बोलाएर यो ठुलो अनाउन्समेन्ट गर्नुभयो। अनि यो स्किल युथ स्टार्टअप स्किम चाहिँ अब के हो? अनि सबै क्षेत्रमा जति पनि गरी खाने भाइ बहिनीहरू छ जो आफ्नै क्षमताले र आफ्नै बिजनेसहरू स्टार्टअप जति पनि गर्नु चाहनुहुन्छ, जसले नयाँ नयाँ एभेन्युजमा हात बढाउनु चाहनुहुन्छ, जसले खुट्टा लगाउनु चाहनुहुन्छ, उहाँहरूको सपोर्टको लागि अनि उहाँहरूको सहयोगको लागि यो योजना हामी सरकारले उतारेको हो। अनि म मेरो भाइ बहिनी दाजु दिदीहरूलाई भन्न चाहन्छु कि यो योजना तपाईले एकदमै स्वीकार गर्नुपर्छ किनभने यो योजनामा तपाईले तपाईको सानो सानो बिजनेसदेखि लिएर नयाँ नयाँ विचारहरू, नयाँ नयाँ आइडियाजहरू तपाईले साँच्चै नै मार्केटमा ल्याउनु खोज्नुको लागि फर्स्ट अफ अल तपाईलाई के चाहिन्छ? तपाईलाई अलिकति मनिटरी प्रब्लम हुन्छ, ब्याङ्कले तपाईलाई सहयोग गर्छ गर्दैन त्यो विषय लिएर यो स्टार्टअप स्किमले चाहिँ तपाईको जति पनि प्रोजेक्ट छ त्यो प्रोजेक्टलाई सरकारमा चलाएर अनि सरकारले नै त्यो प्रोजेक्टलाई अब कसरी फन्डिङ गर्नुपर्ने, कुन चाहिँ ब्याङ्कबाट लोन लिनु पर्ने अनि त्यो माथि थप 35% सम्म सब्सिडाइज लोनहरू तपाईलाई दिने सहयोग यो स्किमले तपाईलाई गर्नेछ। अनि म भन्न चाहन्छु कि यो पालिको यो प्रोजेक्ट गाडीको लागि र ट्याक्सीको लागि चाहिँ तपाईले लिन सक्नुहुन्न किनभने यस्तै खाले प्रोजेक्ट पुरानो सरकारले पनि लन्च गरेको थियो। तर त्यो प्रोजेक्टमा के भयो भन्दाखेरि खालि एमएलएको छेउछेउको मान्छे, मन्त्रीको आफन्त र चेयरम्यान साहबहरू, एडभाइजर साहबहरूको एकदमै छेउछेउको मान्छेहरू मात्रै यो स्किम अवेल गरेर गाडी निकालेर अनि गाडी निकाल्ने बित्तिकै फेरि एक महिनामा बेचेर त्यो जुन चाहिँ सब्सिडीको पैसा छ त्यो सब्सिडीको पैसा चाहिँ उहाँले सबै गोजीमा सबैले खनाए। त्यसले गर्दाखेरि जति पनि युवा अन्टरप्रेन्योरहरू हुनुहुन्छ, युवा बिजनेसम्यानहरू हुनुहुन्छ, तपाईँहरू आज अघि बढ्नुपर्छ किनभने खालि सरकारी चाकरी मात्रै खोजेर होइन तर तपाईँले पनि आफै म इम्प्लॉयमेन्ट जेनेरेट गर्छु, म पनि सिक्किम र सिक्किमे समाजलाई अलिकति हात बटाएर मेरो भाइ बहिनीहरूलाई पनि म सहयोग गर्छु मेरो योजना र मेरो बिजनेसको मार्फत भनेर तपाईँ अघि बढ्नुपर्छ। त्यसको लागि सिक्किम सरकारले कसरी तपाईँलाई सहयोग गर्नुपर्ने र के गर्नुपर्ने सिक्किम सरकार एकदमै सिरियस छ यो विषय लिएर। अनि हाम्रो पोलिटिकल सेक्रेटरीज्यूले मभन्दा अघि भन्नुभएको छ कि हामीले यो कोरोना कालमा कति र के काम गर्यो भनेर।
अनि उहाँले विशेष गरेर हेल्थ सेक्टरलाई हामीले कसरी इम्प्रुभ गर्यो र हेल्थ सेक्टरमा अब आउने योजनाहरू के छ भनेर उहाँले एकदमै स्पष्टसँग कुरा राख्नु भएको छ। अनि हेल्थ सेक्टरमा कुरा नगरेर म अलिकति एजुकेसन सेक्टरको कुरा म आज यहाँ राख्न चाहन्छु। विशेष गरेर हाम्रो आजको युवाहरूले तपाईँले जान्नुपर्ने हुन्छ कि अब यो सरकारले, नयाँ सरकारले, सिक्किम क्रान्तिकारी मोर्चाको सरकारले अब आउने भाइ बहिनीहरूलाई एजुकेसन सेक्टर मार्फत के सहयोग गर्नेछ र एजुकेसन सेक्टरलाई अब जतिको आजको दिनमा छ त्योभन्दा बढी कसरी इम्प्रुभ गरेर लानेछ भनेर तपाईँले आज बुझेर जानुपर्ने हुन्छ। म तपाईँलाई भन्न चाहन्छु कि हामी सरकारमा पुगेर पनि धेरैवटा समस्या हामीले कलेज लिएर स्कुलको समस्या र प्राइमरी एजुकेसनको समस्याहरू हाम्रो सामने आयो। तर त्यसलाई हामीले समस्या नमानिकन अनि हामीले आफ्नै एउटा प्रब्लम मानेर यो प्रब्लमलाई हामीले अब एकदमै निको पार्नुपर्छ, प्रब्लमलाई ठिक पार्नुपर्छ भनेर हामी एकदमै कदम चालिसकेको छु। विशेष गरेर म तपाईँलाई आज भन्न चाहन्छु कि आजको दिनमा हाम्रो जुन चाहिँ कलेजहरू यहाँ इस्टाब्लिस भइसकेको छ त्यो कलेजहरू मलाई एकदमै दुःख लाग्छ यो भन्नु कि कलेज भन्दाखेरि पनि एउटा रेन्टेड बिल्डिङमा चलिरहेको थियो प्रायः जस्तो कलेजेसहरू। त्यसमा इक्जाम्पल दिनु पर्दाखेरि आज तपाईँले याङथाङ क्षेत्रमा गएर हेर्नुहोस्, गेजिङ कलेज जुन चाहिँ पुरानो सरकारले नै इस्टाब्लिस गरेको हो, तर गेजिङ कलेजको आजको दिनसम्म पनि एउटा राम्रो क्याम्पस बनेको थिएन र त्यो क्याम्पसलाई अब हामीले बनाउनु पर्छ भनेर हाम्रो सम्माननीय मुख्यमन्त्रीले छिट्टोभन्दा छिट्टो हाम्रो कलेजकै भाइ बहिनीहरूलाई एउटा सभामा बोलाएर उहाँहरूकै अघि एउटा वचन राखेर हाम्रो एजुकेसन डिपार्टमेन्टलाई पनि उहाँले आदेश दिनुभयो कि छिट्टोभन्दा छिट्टो हाम्रो गेजिङ कलेजको जति पनि बनिनुपर्ने बिल्डिङहरू हुन्छ त्यो आज छिट्टोभन्दा छिट्टो बनिनुपर्छ भनेर आदेश पनि दिएको। अनि त्यो आदेशको पालन गर्दै गर्दै हाम्रो एजुकेसन डिपार्टमेन्टको जति पनि इन्जिनियरिङ सेल छ उहाँले छिट्टोभन्दा छिट्टो त्यो कुरा र बिल्डिङ बनाउने क्रम आज तपाईँले गएर हेर्नु सक्नुहुन्छ कि त्यो जारी छ। अनि त्यस्तै प्रकारले मेरै क्षेत्रमा साइन्स कलेज भनेर एउटा ठुलो कलेज पुरानो सरकारले नै इस्टाब्लिस गरिसकेको थियो, तर दुःख लाग्दो कुरा साइन्स कलेज त इस्टाब्लिस गर्यो तर साइन्स कलेज आजको दिनसम्म एउटा शेड्युल कास्ट भवनमा आजको दिनसम्म पनि चलिरहेको छ। अनि त्यो कलेजको पनि एउटा ठुलो एउटा युनिभर्सिटी क्याम्पस हुनुपर्छ भनेर यो पालि हाम्रो सीएम साहबले अस्ति भर्खरै टेन्डर गरेर एउटा सेन्टर अफ एक्सिलेन्सको घोषणा गरिसक्नु भएको छ अनि यसको टेन्डर पनि कम्प्लिट भइसकेको छ। अनि यस्तै प्रकारले यो कोरोना कालमा हाम्रो धेरैवटा युवा भाइ बहिनीहरू जसले कक्षा 12मा उहाँहरूले पास भइसकेर जति पनि पहिला कोरोना नहुँदाखेरि बाहिर गएर पढ्ने गर्थ्यो, सिलगढी गएर पढ्ने गर्थ्यो, कालिम्पोङ गएर पढ्ने गर्थ्यो तथा कलकत्ता र दिल्ली गएर पढ्ने गर्थ्यो। यो पालि कोरोना कालले गर्दाखेरि कोरोनाको डरले हो कि उहाँको बाबुआमाले होइन बाहिर गएर पढ्नु हुँदैन कोरोना लाग्छ भनेर त्यो मनभित्रको डरले हो कि उहाँहरू बाहिर गएर पढेन। अनि ज्यादा जस्तो जति पनि स्टुडेन्ट्सहरू छ उहाँले कलेज चाहिँ सिक्किममा नै पढ्नुपर्छ र सिक्किममा नै पढ्छु भनेर उहाँले मन बनाउनु भयो। तर एकदमै दुःख लाग्दो कुरा सबैजना जति पनि हाम्रो क्लास 12 पास भइसकेर हाम्रो जति पनि भाइ बहिनीहरू कलेज पढ्नुको लागि रेजिस्ट्रेसन प्रोसेसमा उहाँहरूलाई पनि एकदमै यो पनि दुःख भयो किनभने हाम्रो जति पनि कलेजको क्यापेसिटी छ त्यो क्यापेसिटीको अनुसार हाम्रो जति पनि क्लास 12 बाट पढिसकेर एडमिसन सिक गर्ने स्टुडेन्ट्सहरूको क्यापेसिटी धेरै नै ज्यादा भयो। अनि हामीले उहाँहरूलाई बाहिर पढाउनु सकेन र उहाँहरूलाई हामीले जति पनि क्यापेसिटी बाहिर हामीले कलेजमा लिएर उहाँलाई नियुक्ति पनि गर्नु सकेन। तर यो समस्यालाई हल गर्नुको लागि
हाम्रो एजुकेसन मिनिस्टर साथसाथै हाम्रो स्टुडेन्ट्स एसकेएम को स्टुडेन्ट्स विङको प्रेसिडेन्ट साथसाथ सबैजना सदस्यगण हामी यो समस्यालाई एकदमै मनोचिन्तन गरेर हाम्रो मुख्यमन्त्री साहबकोमा जाँदाखेरि उहाँले हामीलाई के भन्नुभयो, हामीले उहाँलाई प्रस्ताव लगेर गयो। हामीले हाम्रो स्टुडेन्ट्सहरूलाई योपालि हामीले पढाउनु नसक्ने रहेछौँ अनि यसको लागि अब के गर्नुपर्ने भनेर हामीले एउटा समस्या लिएर जाँदाखेरि उहाँले के भन्नुभयो, जोसुकै पनि होस् जे गरेर पनि होस् तर हाम्रो सिक्किमेको नानी सिक्किममै क्लास 12 पढिसकेर पास आउट भएको नानीहरू योपालि के गरेर हुन्छ कसो गरेर हुन्छ हामीले सिक्किममा नै पढाउनु पर्छ भनेर उहाँले हामीलाई भन्नुभयो। तर अब कसरी पढाउने, किनभने अहिले हाम्रो पुरानो भूतपूर्व भिजनरी लिडर उहाँको एकदमै लामो भिजन थियो उहाँले पनि सोचेको थियो कि यस्तो पेन्डेमिक सिचुएसन पनि सिक्किममा आउँछ या देशमा आउँछ या हाम्रो कन्ट्रीमा नै आउँछ भनेर उहाँले सोचेको थियो भने यो समस्या आज नआउँथ्यो होला। तर हामीले सम्माननीय मुख्यमन्त्रीको आदेशलाई सिरउपर गरेर लिएर हामीले डिस्कसनमा फेरि हाम्रो बुर्तुक कलेज र हाम्रो तारुक कलेजमा अब नानीहरूलाई एकै क्लासमा 50वटा सिट छ, त्यो सिटमा हामीले 100 जना त पढाउन सकिँदैन। तर योपालि कसरी हुन्छ, योपालि हामीले इभिनिङ सिफ्ट र मर्निङ सिफ्ट गरेर दुईटा ब्याचमा गरेर पनि हामी सबैजना नानीहरूलाई हामीले एडमिसन दिनुमा हामी सफलता भयौँ। अनि त्यस्तै प्रकारले हाम्रो पोस्ट ग्रेजुएसन गर्ने हाम्रो जति पनि स्टुडेन्ट्सहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, उहाँलाई पनि हामीले एक्सटेन्सन क्याम्पसको मार्फत उहाँलाई हामीले एडमिसनको प्रोसिडियरमा हामीले उहाँलाई एकदमै सहयोग गरेको छ। अनि त्यस्तै प्रकारले कलेज त बनायो तर कलेजमा जानुको लागि हाम्रो नानीहरूलाई दुःख हुन्छ, स्टुडेन्ट्सलाई दुःख हुन्छ। अनि यो दुःखलाई समाधान गर्नुको लागि भर्खरै मात्रै हाम्रो सम्माननीय मुख्यमन्त्रीले यो आउने बजेटमा उहाँले 15वटा बसको लागि पैसा राखिदिनु भनेर उहाँले अनाउन्समेन्ट गरिसक्नु भएको छ। अनि त्यस्तै प्रकारले हामीले हाम्रो प्राइमेरी लेभलदेखि लिएर सेकेन्डरी एजुकेसन पनि अब राम्रो हुनुपर्छ। हामीले राम्रोसँगले अब जति पनि पुरानो टाइममा आजको दिनसम्म एजुकेसन लेभल छ त्यसलाई हामीले बढाएर लानुपर्छ भनेर जुन चाहिँ एउटा वचन दिएको थियो त्यो वचनलाई हामीले सिरउपर गरेर हामी हाम्रो जति पनि एजुकेसन डिपार्टमेन्टको अफिसरहरू छ लगायत हाम्रो एसकेएमको स्टुडेन्ट्स विङ साथसाथै हामी हाम्रो एजुकेसन मिनिस्टरलाई पनि रिक्वेस्ट गरेर उहाँ पनि भ्याइदिनु भयो भने एकदमै राम्रो हुन्थ्यो। हामी सम्पूर्ण सिक्किमभरि नै हाम्रो सेकेन्डरी र प्राइमेरी एजुकेसनको एउटा भ्रमण छिट्टै नै गर्नेछ र हामीले एकदमै राज्यमा जस्तो राम्रोभन्दा राम्रो एजुकेसन सिस्टम छ त्योभन्दा पनि थप राम्रो हामी हाम्रो प्राइमेरी एजुकेसन पनि हुनुपर्छ भनेर त्यो मुभमेन्ट हामी एकदमै जारी लगेर हामी अर्को महिनादेखि हामी सुरुवात गर्नेवाला छौँ। अनि त्यस्तै प्रकारले अब एजुकेसनमा नै भन्नुपर्दाखेरि धेरैवटा कुरा अझै नै बाँकी छ अनि अरू विभागको कुरा पनि धेरै थियो तर मभन्दा पछाडि आउने वक्ताले पनि उहाँको स्पिचमा उहाँले राख्नुहुन्छ होला भन्दै फेरि सम्पूर्ण आज यहाँ उपस्थित हुने युवा नारी अनि सबै कार्यकर्तालाई मेरो मनभित्रबाट नै नयाँ सालको शुभकामना चढाउँदै सबैजनाको आशीर्वाद फेरि एकपल्ट माग्दै म यहाँबाट र तपाईँहरूको अघिबाट म अचल हुन चाहन्छु। धन्यवाद। धन्यवाद माननीय विधायक सोरेङ समष्टिका श्रीमान आदित्य गोले सरलाई र यसरी नै अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ भनेदेखिलाई यातायात छाडेर बस्नुभएका हाम्रा अति आदरणीय जनसमूह अब कृपया अघि सधैँको चेयरमा बसिदिने अब विनम्र अनुरोध गर्न चाहन्छु। विशेष अब हामीमा विशेष दुई
विशिष्ट व्यक्तित्वहरूको यहाँ सम्भाषण हुनेछन् र यसरी नै हाम्रा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयका कतिवटा विचार सन्देशहरू पनि तपाईँहरू समक्ष उहाँले राख्नुहुनेछ र यसरी नै अब कार्यक्रमको अन्तिम चरणको विशेष दोस्रो वक्ता हामी समक्ष अब म निम्त्याउन चाहन्छु सिक्किम सरकारका माननीय मन्त्री साथै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका युवा प्रकोष्ठका केन्द्रीय समितिका उपाध्यक्ष प्रभारी श्रीमान सन्दीप खरेल सर र उहाँलाई जोरदार तालीको साथमा स्वागत गर्न दिने म अनुरोध गर्न चाहन्छु। विशेष गरी तपाईहरु सम्पूर्णलाई सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयको तर्फबाट अनि स्वयं मेरो तर्फबाट हजुरहरूलाई नयाँ सालको शुभकामना व्यक्त गर्दै र आज यो टिस्टा खोलाको काखमा रम्फूको खेल मैदानमा राष्ट्रिय युवा दिवसको अवसरमा अनि जोन 2 को यो युथ कोअर्डिनेसन मिटिङमा उपस्थित माननीय मन्त्री एवं आजका सभाध्यक्ष श्री यूजीएसजी मन्त्री श्री अरुण सर, यसरी नै मञ्चमा विराजमान पीएचई इरिगेसनका माननीय मन्त्री श्री भीमाङ लिम्बुज्यू, यसरी नै अति आदरणीय एमएलए साहब रिनम निर्वाचन क्षेत्रका विष्णु कुमार खतिवडाज्यू, उहाँलाई बडा पनि भनिन्छ, यसरी नै हाम्रो एकमात्र विधायिका सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अनि जोरथाङ निर्वाचन क्षेत्रका एमएलए सुनिता गजगर म्याडम अनि यसरी नै उपस्थित पोलिटिकल सेक्रेटरी टु अनरेबल सीएम श्री जेकब खालिङ राईज्यू, यसरी नै मञ्चमा विराजमान विभिन्न विभागका चेयरम्यान साहबहरू, यसरी नै उपस्थित विभिन्न विभागका एडभाइजरगणहरू अनि युवा प्रकोष्ठका अति आदरणीय दाजु अनि अध्यक्ष श्री लाक्पा मोक्तानज्यू, यसरी नै स्टेट युथ लेभल कोअर्डिनेटर कन्भेनर या कोअर्डिनेटर हाम्रो अति आदरणीय सदीप शर्माज्यू, यसरी जनरल सेक्रेटरी पूजन राईज्यू अनि सम्पूर्ण युवा शाखाका टोली अनि यसरी नै उपस्थित हाम्रो जोरथाङबाट पाल्नु भएका फ्रन्टल अर्गनाइजेसनका पवित्र मानवज्यू अनि विभिन्न प्रकोष्ठमा रहनुभएका फ्रन्टल अर्गनाइजेसनका साथीहरू र सम्पूर्ण जति पनि यहाँ उपस्थित हुनुहुन्छ अनि 5 वटाबाट आउनुभएका युवा कन्स्टिट्युन्सीबाट आउनुभएका मेरा प्यारा आमा बाबु दिदीबहिनी अनि एरिया इन्चार्जहरू सबैलाई समग्रमा स्वागत जनाउँदै तपाईहरुको समक्षमा म एक दुई शब्द राख्न चाहन्छु। विशेष गरी सबै अघि जेकब सरले पनि भन्नुभयो, उठौं जागौं नबिसाउँ जबसम्म हाम्रो लक्ष्य हामी पुग्दैनौँ भनेर जुन स्वामी विवेकानन्दले भन्नुभएको कुरालाई म यहाँबाट पूर्ण समर्थन गर्न चाहन्छु। किनभने 2019 को चुनावमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका युवा शाखाले जुन प्रकारले जागेर उठेर रात दिन नभनिकन अगाडि बढेकोले गर्दाखेरि आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सत्तामा आएको यो ठुलो हात छ युवा शक्तिहरूको। त्यसरी नै यो उपस्थित नारी शक्तिले पनि त्यसरी नै साथ दिएकोमा म नारीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। विशेष गरी युवा साथीहरूलाई भन्न चाहन्छु, हामी यो मिटिङ हाम्रो अनेकौं मिटिङ भइसक्यो। हामीले पूर्वमा पनि गर्यौं, पश्चिममा पनि गर्यौं, उत्तरमा पनि गर्यौं, दक्षिणमा पनि गर्यौं अनि जहाँ जाँदा पनि यस्तो खालको भिड पायौं। हामीले भन्नुको मतलब सिक्किम क्रान्तिकारीका युवा साथीहरूले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष अनि पार्टीलाई पुरा माया गर्ने गरेको भनेर स्पष्ट बुझिन्छ। यहाँबाट म तपाईहरुलाई भन्न चाहन्छु, सिक्किम क्रान्तिकारी मोर्चा पार्टी जब सत्तामा आयो त्यस बेलादेखि हामीले राम्रोसँगले काम गर्न पाएको यो 19 महिना भयो, तर राम्रोसँगले सिक्किमको लागि हितको लागि काम गर्न पाएको भने हामीले 8-9 महिना मात्रै पायौं। किनकि म भन्न चाहन्छु
किनभने जब हामी सत्तामा आयौँ अनि हामीले शपथ गर्यौँ त्यस पछाडि लगतै अफिसहरूमा जानुपर्ने, नयाँ नयाँ अफिस चिनिनु पर्ने, अनि हामी मार्चमा 15 अगस्त थियो अनि त्यो 15 अगस्तमा आउनै पर्ने, चिफ गेस्ट भएर आउनै पर्ने, नआउँदा तपाईँहरू रिसाउने। त्यसले गर्दा 2 महिना बित्यो अनि त्यस पछाडि फेरि उपचुनाव भयो है 3टा निर्वाचन क्षेत्रमा। 3टा निर्वाचन क्षेत्रमा पोखलक, कामराङ, ग्यान्टोक अनि रुम्तेकमा उपचुनाव भयो। त्यसले खायो 2 महिना, गर्दा 4 महिना। अनि जब विधानसभामा सिक्किमको हितको निम्ति एउटा भयानक ऐतिहासिक हामीले लेजिस्लेटिभमा जब हामीले बजेट पेश गर्यौँ त्यस पछाडि हामीलाई विश्वमै फैलिएको महामारी कोभिड-19ले ग्रस्त बनाएर 7-8 महिना पछाडि लग्यो। भन्नुको मतलब सिक्किममा 9 महिना मात्रै काम गर्न पायौँ, तर 9 महिनामा हामीले विगतको सरकारले नगरेको 10 वर्षको काम गरेर देखाएको छौँ। यो कुरा प्रश्न छ, तपाईँले किताब पाउनु भएको छ होला। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको 1 वर्ष किताब भनेर तपाईँले घर घरमा पाउनु भएको छ। यहाँबाट स्पष्ट हुन्छ। म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, दुःख लाग्दो हामीलाई भन्थ्यो कि हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय मुख्यमन्त्री हुन पाउँदैन भनेर भन्थ्यो। कोही भएर देखाउनु भयो त। अब के भन्दै अझ पनि भन्दैछ, यही रम्फू बजारको 2-4 जना व्यक्तिहरूले म सुन्छु, किनभने म पनि यही छेउकै नजिक मामलिङबाट आएको व्यक्ति हो। तर यिनीहरूले बिहान दिउँसो भन्दैन अरे, आफ्टर 4 भन्छ अरे, 4 बज्ने पछाडि मात्रै भन्छ अरे सरकार गइगयो भनेर। घरि 6 महिनामा गयो भन्छ अरे, घरि 5 महिनामा गयो भन्छ अरे, घरि 2 महिनामा, घरि 2 वर्षमा जान्छ भनेर भन्छ अरे। तर म यहाँ सुन्नु, सायद तपाईँहरू यो बिल्डिङको काहीँ कुनाबाट सुन्नु हुँदैछ होला, सुन्नु। हामी 19 जना विधायक एमएलए दही जस्तो जानेर बसेको छौँ। कुनै शक्तिले हामीलाई तोड्न सक्दैन। अनि हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अनि अध्यक्ष महोदयको शिर झुक्न दिँदैन, यो हाम्रो वादा हो। यहाँबाट यो कुरा सुन्नु। अनि यस्तोले भन्छ भने भन्नु होला, तिमीहरूको सरकार 2090मा आउँछ होला भन्नु। किनभने यो सरकार लामो जाने छ, नसुर्ताउनु होला। हामी पैसा बाँडेर होइन, तर सिक्किमे जनताको काम गरेर विकासको मूल फुटाएर यो सरकार लामो लाने छौँ, नसुर्ताउनु होला। अनि हिजो अस्ति मात्रै सुन्नुभयो सिक्किमको सबैभन्दा गरिब मुख्यमन्त्रीले भन्नुभएको कुरा है, अचम्मको कुरा कि म चाहिँ सबैभन्दा गरिब व्यक्ति हो, मेरोमा आज गाडी भाडा पनि छैन, मसँग हिँड्ने पैसा पनि छैन भनेर भन्नुभयो। तर म यहाँबाट प्रश्न गर्न चाहन्छु, त्यो ठुलो सेतो गाडी चाहिँ कुन गाडी हो? त्यो त जिप्सी त होइन, त्यो त मार्सल त होइन, त्यो त लाखौँ रुपियाँको गाडी हो त हो। लु भन्नुहोस् त, लु भन्नुहोस्, यो कुरा पत्याउने कुरा हो? तपाईँहरू पत्याउनुहुन्छ? म सबैभन्दा गरिब मुख्यमन्त्री भनेर पत्याउनुहुन्छ? आज क्यासिनो कसको छ? आज ठुल्ठुला होटल कसको छ? आज सोल्टी होटल कसको छ? तपाईँलाई थाहा छ त? यो कुरा चाहिँ कस्तो हो भने नि, यो टिस्टा खोलामा माछा नहुनु जस्तै हो। यो पत्याउने कुरा हो? लु भन्नुहोस् त। यस्तो यस्तो व्यक्तिहरू आज छलफल गर्दैछन्। अनि हिजो मात्रै तपाईँलाई थाहा छ। अनि एउटा कुरा म भन्न चाहन्छु, सिक्किमका राजालाई पनि हामीले धन्यवाद दिनुपर्छ। किनभने राजा शासनमा पनि उहाँले कहिले पनि हामीलाई सिक्किमेलाई अलग अलग भनेर छुटाउनु भएन। उहाँले सबलाई एउटै खुन एउटै जाति भनेर राखिदिनु भएकोमा हामी उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। किनभने उहाँको कारणले गर्दा पनि आज हिजो ऐतिहासिक बिल हामीले पेश गर्न पायौँ।
अनि हिजो सिक्किमको लागि एउटा सिक्किमे समाजको लागि एउटा बडो दिन हो, बडो खुसीको दिन हो। अनि विगतको सरकार जस्तो त्यो बिललाई कोठामा लुकाउने सरकार होइन। यो सरकार भनेको समस्त अब सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको विधायक अनि बिजेपीका विधायकबाट हामी सेन्ट्रलमा गएर पनि यो कुरालाई राख्ने हामी तत्परमा छौँ। सम्माननीय मुख्यमन्त्री महोदयको आदेश अनुसार बमोजिम अनुसार हामी जान्छौँ र यो कुरालाई राख्छौँ। हामी लुकाउने पार्टी होइन, हामी सम्पूर्ण सिक्किमलाई एकजुटमा बाँध्ने पार्टी हो। अनि तपाईँलाई थाहा छ यो सरकार आउनुभन्दा अगाडि विगतको सरकारमा यो यति साह्रो फैलेको जात जातमा विभाजन भएको सिक्किमलाई सिलाउँदै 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 ल्याउँदै आज एक सूत्रमा बाँध्ने द वान एन्ड ओन्ली पिएस पोलिसहरूलाई जोरदार ताली दिनुपर्छ। आज सिक्किममा जातपातको कुरा छैन विगतको दिन जस्तो। हेर्नुहोस् त अनि हाम्रो उद्देश्य के हो? आज हामी किन युथ मिटिङ गर्दैछौँ? हामी चाहन्छौँ गाउँ गाउँमा बस्ने युवा साथीहरू जो जहिले पनि पार्टीको लागि मरिमेट्ने, पार्टीको लागि जहिले पनि नारा लाउने, पिएस कोलेश्वर जिन्दाबाद, एसकेएम पार्टी जिन्दाबाद भन्दै हिँड्ने युवा साथीहरूलाई हामी अब उठाउन आएको हो। अनि हामी यो सबै जग्गामा युथ मिटिङ गरेपछि हामी स्टेट युथ पोलिसी बनाएर सम्माननीय मुख्यमन्त्री महोदयको अगाडि राखेर युवाहरूलाई कसरी अगाडि लाउनु पर्ने कुरालाई हामी ध्यान दिन्छौँ। हामी यस्तो पार्टी हो, तपाईँलाई थाहा छ हामी ल्याप्टो बाँध्ने पार्टी होइन है। अब सुन्नुहोस् यो ल्याप्टोको कुरा। यो ल्याप्टो भनेको के हो? विगतको सरकारले चुनावको टाइममा ल्याप्टो बाँध्यो है, लु घर भइगयो, 50,000 पाइगयो। तर हाम्रो सरकार भनेको सालिनी बाँड्ने सरकार हो। न त चुनाव थियो न त केही थियो। हामीले 2020मा 400 घरलाई 50,000 बाँड्यौँ, 100 घरलाई 17,53,000 को घर बाँड्यौँ, 100 घरलाई 76 बाँड्यौँ। अनि जसले अहिले 20,000 थाप्यो 2021मा 30,000 थाप्छ। अनि फेरि 400-500 गर्दै नयाँ 20,000 50,000 पाउँछ। त्यस्तो सरकार हो। विगतको सरकार जस्तो चुनावको मुखमा आएर गोही जस्तो आएर यो दिन्छु र त्यो दिन्छु भन्ने फर्काउने सरकार होइन। यो सरकार सिक्किमे जनताको लागि बनिएको सरकार हो। मलाई दुःख लाग्छ यो रम्फूमा 2-4 व्यक्तिहरू खालि हामीलाई गाली गर्दै हिँड्छन्। 2-4 व्यक्तिहरू म नामले भन्न चाहदिनँ, तर यहाँ मनमा छ त्यो नामहरू। 1-2 इम्प्लोइजहरू पनि छ, गाली गर्दै गरेर हिँड्छन्। अरे होसियार बस्नु होला। हामीले अहिले केही गरेको छैनौँ, न त भिक्टिमाइज गरेको छौँ न त ट्रान्सफर गरेको छौँ। यदि ज्यादै भयो भने हामी गर्न पनि सक्छौँ। अरे न त हामीमा चुनाव छ। अनि हामीले हिजो मैले एउटा फेसबुकमा सुन्दै थिएँ, एउटा रबिन राई हो कि कुन भन्ने व्यक्तिले यो कहाँनिर यो नाम्ची सिङदाङमा भाषण गर्दै थियो, जबरजस्ती हामीले जोइन गरायौँ भने। अरे यो पहिलेको विगतको मुख्यमन्त्रीले के भन्न खोजेको याद छ? म सबैभन्दा गरिब मुख्यमन्त्री हो, मेरोमा केही छैन भन्न खोजेको के हो याद छ? सबैजना अब एसकेएममा जानु, म केही गर्न सक्दिनँ, म दुलोभित्र फस्छु भने। यो कुरा सुन्नु यहाँबाट भन्न खोजेको त्यही हो। त्यसैले गर्दा सारा सिक्किमे जनतालाई एसकेएम पार्टीले अँगालेर अब एक सूत्रमा बाँधेर लागिछ। यहाँ धेरै कुरा भयो, यो कोभिडको विषयमा पनि कुरा आयो। सुन्नुहोस् है न यहाँ आमा बाबुहरू, यो चाहिँ 2011मा भुइँचालो आएको थियो नि, त्यो जस्तो होइन है। यो कोभिड-19 चाहिँ विश्वमै फैलेको महामारी हो।
2011 को भुइँचालोपछि सिक्किममा मात्रै हो नर्थको एपिसेन्टर थियो। हजारौँ करोड पैसा कहाँ गयो त्यो सोध्नु होला उनलाई। हजारौँ करोड पैसा कहाँ गयो? गरिबको घर लड्यो, गरिबको घर भत्क्यो, गरिबको वाल फुट्यो। पैसा कति पायो भन्दाखेरि 2000 र 3000 मात्रै पाएन। तर कोभिडको टाइममा पनि बाहिर पढ्ने नानीहरूलाई 20,000 10,000 हालिदिने सरकार द वान एन्ड ओन्ली सिक्किम क्रान्तिकारी मोर्चा पार्टी र पिएसकोले गर्यो। अनि चालक दाजुभाइलाई भन्न चाहन्छु, सिक्किम मात्र एउटा राज्य हो जसले चालकको हितमा कुनै राज्यले अरूले गरेन। तर चालकहरूलाई 5,000 पैसा हालिदिनु गर्ने सरकार एसकेएम सरकार हो, अन्डर द डाइनेमिक लिडरसिप अफ श्रीमान पिएसकोले छ। हेर्नुहोस्, फरक हेर्नुहोस्। अरे पिएसकोले सर जब सत्तामा हुनुहुन्थ्यो जहिले पनि गरिबको लागि आवाज उठाउनुहुन्थ्यो होइन? लु भन्नुहोस् त, आज सरकारमा आउँदा पनि आवाज उठाउनुहुन्थ्यो। तर म यहाँबाट सोझै गर्न चाहन्छु, श्रीमान पवन चामलिङज्यू जब सत्तामा हुँदा पैसाको रातले तपाईँ बोल्नुहुन्थ्यो, तर आज सत्तामा नहुँदा म सबैभन्दा गरिब व्यक्ति भन्नुहुन्छ। के हो यो? के हो यो? पत्याउने कुरा हो? आज सिक्किमको सबैभन्दा धनी हो भने पवन चामलिङ हो। साँचो कुरा हो। कसले पत्याउँछन् भन्नुहोस् गरिब भनेर? मेरोमा गाडी भाडा छैन भन्छ, छैन भने हामी दिन्छौँ। अरे सही कुरा बोल्नुहोस्, जनताले पत्याउने कुरा बोल्नुहोस् होइन? लु भन्नुहोस् त। अनि जहिले पनि दिग्विक पार्ने राजनीति खेल्यो, घरि कसको विषयमा किताब निकाल्यो, फेसबुकमा हेऱ्यो भने उनीहरूकै मात्रै लेख्छन् नराम्रो। हिजो मात्रै यहाँ हेर्दै थियौँ, एक दुईजना हाम्रै साथीहरूलाई चोर र सोट लेखेको थियो। नयाँ सोच नयाँ विचार अरे त्यो फेसबुकको नाम। त्यस्तोहरू लेख्छ। तर हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले यस्तो लेख्नु हुँदैन। जुन कुरा सत्य छ त्यही मात्र लेख्नुपर्छ। जुन कुरा साँचो छ, जुन कुरा समाजले पत्याउँछ, जुन कुरा समाजले गर्छ त्यो कुराहरू मात्र लेख्नुपर्छ। अनि तपाईँलाई थाहा छ, यो विशेष गरी गाई पाल्ने व्यक्तिहरूलाई पहिले दुधको पैसा कति पाउनुहुन्थ्यो र अहिले कति पाउनु हुँदैछ? अहिले 64 रुपियाँसम्म पाउनु हुँदैछ। पहिले 32 कि 30 रुपियाँ पाउनुहुन्थ्यो। अनि त्यसमाथि सबैभन्दा बेसी दुध पानी व्यक्तिलाई इन्सेन्टिभको रूपमा पैसा पनि प्रदान गरेको छ भने पनि लिटर वाइज पानीलाई 8 रुपियाँले बढाइदिने सरकार चाहिँ एसकेएम सरकार है। यो चाहिँ गरिबमुखी योजना हो। त्यसै गरी यो मणिपालमा यो गरिबहरूले पढ्न पाउन्, गरिबको नानीहरूले पनि मेडिकल गर्न पाउन् भनेर 50वटा सिट फ्रीमा सिक्किम सरकारले गरिदिएको छ। लु हेर्नुहोस् त, हाम्रो नानीहरूले पढुन् भनेर 50वटा सिट फ्री गरिदिने सरकार कुन हो? अनि म भन्न चाहन्छु, सोध्नु तिमीहरूको सरकारले केही गरेन भनेर भन्छ भनेर त्यो व्यक्तिलाई फर्केर सोध्नु, 25 वर्षमा तिमीले मलाई के दियौ भनेर सोध्नु। 25 वर्ष हाँक्न पायौँ भने हामी यस्तो खालको सिक्किम बनाउँछौँ। सिक्किमले जनता मन्त्रीको घरमा विधायकको घरमा होइन, तर के मन्त्री चाहिँ सिक्किमको प्रत्येक घरमा पुग्ने बनाउने हाम्रोमा त्यस्तो योजनाहरू छ। बुझ्नुभयो होला नि? मागी खाने होइन, गरी खाने एमएलए पनि स्वयं त्यो घरमा आउने खालको बनाउने त्यस्तो योजनाहरू हाम्रो छ। हामी काम गरेर देखाउँछौँ। हामी यहाँ बस्न आएको होइन, हाम्रो व्यक्तिगतको लागि आएको होइन, अनि सिक्किमे समाजको लागि निर्माणको लागि हामी आएको हौँ। म बेसी लामो समय दिन चाहदिनँ। विशेष गरी युवा साथीभाइहरूलाई म भन्न चाहन्छु, तपाईँहरू अलिकति धैर्य धारण गरेर बसिदिनुहोस्। अनि एउटा कुरा पनि स्पष्ट छ, यो सहुलियत र विकासमा पनि भिन्नता छ है। विगतको सरकारले चामल बाँड्यो भने दिनभरि नारा लाउँथ्यो हामीले के अरे विकास बाँड्यौँ भनेर। तर विकास चामल होइन, सहुलियत बनेको घर, च्यादर 50,000 चामललाई सहुलियत भन्नु, बिजुली, बत्ती, सडक अनि विभिन्न भवनहरूलाई चाहिँ विकास भन्नु, यो फरक हो। यो सिक्नुपर्छ हाम्रो जनताले।
त्यसले गर्दा म युवा साथीहरूलाई भन्न चाहन्छु अनि बाबुआमालाई भन्न चाहन्छु, योपालि काइँलाले पाएँ भने माइला नरिसाउनु होला। अर्को पालि माइलाको पालो, त्यसपालि अन्तरेको पालो, सबले पाउँछ यो सरकार चाहिँ। कसैलाई नछुटाउनु। अनि अबदेखि उता हामीले यो 9, 14, यो 19 भनेर छोड्नुपर्छ। हाम्रो लक्ष्य भनेको 2024मा 32 को 32 सिट ल्याउने प्रकारले हामीले काम गर्नुपर्छ। 2-3वटा निर्वाचन क्षेत्र हारेको छ, तर यहाँ दुःख लाग्छ कोही निर्वाचन क्षेत्रमा हारेको निर्वाचन क्षेत्रमा अझै पनि त्यहाँका ठुल्ठुला व्यक्तिहरू तोसरोटी मार्दै हिँड्छ। तिमी तोसरोटी मार, हामी जनतालाई सहुलियत बाँड्छौँ। र म लामो समय लिन चाहदिनँ, किन मभन्दा पछाडि फेरि हाम्रो अरुण सर हुन्छ। अनि म एउटा कुरा भन्न चाहन्छु अन्तिममा, एसडिएफ पार्टी भनेको भुटेको मकै हो, बारीमा छोड्दा उम्रिँदैन। सुन्नुहोस् कुरा। तर एसकेएम पार्टी भनेको त्यो बिउ हो, बारीमा छर्दा चारैपट्टि फैलिन्छ भन्दै मेरो छोटो सम्भाषण राख्न चाहन्छु। जय सिक्किम, जय पिएस गोले, जय सिक्किम क्रान्तिकारी मोर्चा पार्टी। धन्यवाद। धेरै धेरै धन्यवाद। हाम्रा नामथाङ रातेपानी समष्टिका माननीय विधायक एवं सिक्किम सरकारका माननीय मन्त्री साथै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका उहाँ केन्द्रीय समितिका उपाध्यक्ष प्रभारी भाइस प्रेसिडेन्ट इन्चार्ज हुनुहुन्छ हाम्रो, र उहाँले संक्षिप्तमा धेरै कुरा हामी समक्ष स्पष्ट गरिदिनुभयो। र यसै क्रममा अब हामी कार्यक्रमको अन्तिम चरणमा प्रवेश भएका छौँ भने अब यस कार्यक्रमका मुख्य आकर्षण साथै यस कार्यक्रमको प्रमुख अतिथि महोदयको सम्भाषण रहेको छ भने म निम्त्याउन चाहन्छु यस कार्यक्रमका प्रमुख अतिथि महोदय सिक्किम सरकारका माननीय मन्त्री श्रीमान अरुण कुमार उप्रेती सर। उहाँलाई जोरदार तालीको साथमा स्वागत गरिदिनु म अनुरोध गर्न चाहन्छु। नमस्कार। आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टी युवा शाखाको कोर्डिनेसन मिटिङ आज नेशनल युथ डेमा हुन गइरहेको कार्यक्रममा उपस्थित एसकेएम पार्टीका भाइस प्रेसिडेन्ट इन्चार्ज तथा माननीय विधायक श्रीमान गिमाङ लिम्बू सर, त्यसरी नै एसकेएम पार्टीका प्रभारी उपाध्यक्ष युवा शाखा श्रीमान सञ्जीत खरेलज्यू, माननीय सोरेङ निर्वाचन क्षेत्रका विधायक श्री आदित्य गोलेज्यू, माननीय रिनक निर्वाचन क्षेत्रका विधायक श्री विष्णु खतिवडाज्यू, त्यसरी नै जुम सालघारी निर्वाचन क्षेत्रका विधायिका श्रीमती सुनिता गजमेर म्याडम, सिक्किम सरकार मुख्यमन्त्रीका राजनैतिक सचिव श्रीमान जाकब खालिङज्यू, त्यसरी नै विभिन्न मनोनित त्यसरी नै मनोनित चेयरम्यान साहब म्याडमहरूलाई एकै मुष्टमा म सम्बोधन गर्न चाहन्छु। र एसकेएम पार्टी युवा शाखाका अध्यक्ष श्रीमान लाक्पा मोक्तानज्यू, त्यसरी नै युवा शाखाका चिफ कोअर्डिनेटर श्री सदेव शर्माज्यू र एसकेएम पार्टीका महासचिव श्री पवित्र मानवज्यू लगायत यस मञ्चमा उपस्थित विशिष्ट व्यक्तिगण तथा आज यस कार्यक्रमलाई सफल तुल्याउनको लागि आउनुभएका विभिन्न क्षेत्रबाट आउनुभएका प्यारा एकमात्र नेता श्रीमान पिएस गोले सरको
नेतृत्व अथवा 25 वर्ष तानाशाही सरकारलाई ध्वस्त पारेरै छाड्छौँ भनेर क्रान्तिको सङ्घर्षमा लागि पर्नुभएका मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू अथवा युवा साथीभाइहरूलाई म धेरै धेरै तपाईँलाई मेरो तर्फबाट बधाई अनि शुभकामना दिन चाहन्छु। बिहानदेखि तपाईँहरू भाषण सुन्दा सुन्दा तपाईँहरूको कान पाकिसक्यो होला र म अन्तिम वक्ता भएको नातामा बेसी कुरा तपाईँलाई म भन्नु छैन। म पार्टीको महासचिव भएको कारणले गर्दाखेरि तपाईँलाई म पार्टीकै विषयमा एक कुरा राख्न म उचित सम्झिन्छु। हामी एसकेएम पार्टीको कार्यकर्ता भनेको हामी अनुशासनमा बस्ने कार्यकर्ता हौँ। हामी एसडिएफ पार्टीको जस्तो हामी गुन्डागर्दी गर्ने, अर्कालाई धमास दिने, अर्कालाई कुट्ने, अर्कालाई पिट्ने युवाहरू हामी होइनौँ। हामी एसकेएम पार्टीको युवा भनेको हाम्रो नेता श्रीमान PS गोले सरले नेतृत्व दिएर लानुभएको हामी युवाहरू हौँ। एसडिएफ पार्टीका नेताले 3 लाख युवाहरूको 6 लाख हात कस्तो गालामा पड्किन्छ अनि कस्तो ढाडमा बद्रिन्छ भनेर भाषण गर्नुहुन्थ्यो। तर हाम्रा नेताले के भन्नुहुन्छ भन्दाखेरि एसकेएम पार्टी युवाहरूको हात सिक्किममा गरी खाने र खटी खानेको हात हो र सिक्किम निर्माणमा लाग्ने हात हो भनेर भन्नुहुन्छ। हामी त्यस्ता नेताको पिछाडि लागेका छौँ। त्यसले गर्दाखेरि हामी एसकेएम पार्टीको जति पनि कार्यकर्ताहरू छौँ हामी अनुशासनमा बसेर काम गर्नुपर्छ। हामीले गरिबको सेवा गर्नुपर्छ। कुनै पनि सहुलियतहरू आयो भने हामीले हाम्रो लागि र हाम्रो आफन्तको लागि नसोचेर हामीले सिक्किम जति गरिब जसलाई त्यो चिजको जरुरत छ उनीहरूलाई हामीले याद गर्नुपर्छ भनेर तपाईँ हामीले बुझ्नुपर्छ। यो हाम्रो पार्टीको नेताको अथवा पार्टीको अडान हो। हामी एसकेएम पार्टीको कार्यकर्ता भएपछि हामीले यो 3टा कुरा एकदमै महत्त्व लिएर बस्नुपर्छ। सर्वप्रथम हो हाम्रो पार्टी एसकेएम पार्टी हाम्रो पार्टी हो। यो एसकेएम पार्टीको हाम्रो झन्डा छ, 3 रङको झन्डा छ। यो कुरालाई हामीले याद गर्नुपर्छ। यसको बादमा हाम्रो पार्टीको नेता जसले हामीलाई नेतृत्व दिनु भएको छ, हाम्रो पार्टीको नेताको भनाइ हामीले सबैभन्दा सर्वोच्च गरेर मान्नुपर्छ र त्यसलाई शिरोपर लिएर हिँड्नुपर्छ। र अर्को चाहिँ हो हाम्रो पार्टीको चुनाव चिन्ह। हाम्रो पार्टीको चुनाव चिन्ह हो टेबल ल्याम्प। किनभने हामी जुनै पनि चुनावमा जान्छौँ, चुनावमा जाँदाखेरि हामीले सबै पनि हामी सिक्किमको सारा जनतालाई भन्छौँ हाम्रो पार्टीलाई भोट देऊ। तर उहाँहरूले गएर जब मतदान केन्द्रमा गएर जब भोट दिनुहुन्छ तब त्यहाँनिर टेबल ल्यान्डको चिनो भएको सिम्बलको छेउमा गएर उहाँले बटन दबाउनुहुन्छ। र यो 3टा कुरा हामी एसकेएम पार्टीको कार्यकर्ता भएपछि हामीले एकदमै महत्त्वपूर्ण पाराले याद गर्नुपर्छ। सरकार त पहिला पनि चलिरहेको थियो, हामीले देखिरहेको थियौँ। कमाउनेले कमाइरहेको थिए, लुट्नेले लुटिरहेको थिए, शासन चलाउनेले चलाइरहेको थियो। शोषक गरिबहरू दबिएर बसिनै रहेका थिए। तर यो सबै कुरोलाई सहन गर्न नसकेर हाम्रा नेताले जब हामीले जुन वचन 1994 सालमा जुन वचन गरेर आएको थियौँ यो वचनहरूमा हामीले सिधा गरे मतलब पुरा गर्न सकेको छैनौँ भनेर जुन खाली गुट्टे सरकारको योजना बनाएर आएको थियौँ भनेर तत्कालीन मुख्यमन्त्री पवन कुमार चामलिङलाई भन्नुहुन्थ्यो। त्यति बेला उहाँले होइन हामी त राज गर्नु आएको, खालि राज मात्रै गर्नुपर्छ, त्यो जनतालाई त हामीले यादै गर्नु हुँदैन भन्ने खालको उहाँहरूबाट निर्देश आउँदाखेरि उहाँले आफू मन्त्री हुँदा पनि आफूलाई दुनियाँभरको लोक लाज देखाउँदा पनि उहाँले होइन अब म पनि मेरो जिन्दगी पनि मैले उहाँसँग लागेर बिताएँ भने मैले जुन उद्देश्य लिएर गरिबको सेवा गर्छु भनेर जुन आएको थिएँ त्यसमा म पनि सफल नहुने रहेछु र मैले पनि यो जिन्दगी जुन धिक्कार रहेछ भनेर उहाँले पनि 2009देखि उहाँले सङ्कल्प गरेर विद्रोह गर्नुभएको थियो। रोनुको जुन चाहिँ पवित्र भूमिबाट उहाँले विद्रोह गर्नु सुरु गर्नुभएको थियो। त्यसको बादमा 2014को जुन चुनाव आयो, 2014को चुनावमा हामी एसकेएम पार्टीले 10वटा सिट जित्न सफल भएका थियौँ र एउटा दह्रो विपक्षीको दलमा सिक्किमे जनताले हामीलाई मत दिएर हामीलाई विपक्षीको भूमिका निभाउनु भनेर पठाएका थिए।
तर त्यो 10 जना विधायकहरूमा 7 जना हाम्रो विधायकहरू के कति कारणले गर्दाखेरि पनि उतै गएर गए। तर त्यसमा हाम्रा नेता श्रीमान PS गोले सर अनि उहाँका 2 जना साथीहरू श्रीमान कुङ्गा लेप्चा सर अनि लामा साहब, उहाँहरू 3 जनाले आज एसकेएम पार्टीलाई यो मौकामा लानुलाई ठुलो सङ्घर्ष गर्नुभएको छ। यो कुरा हामीले हाम्रो पार्टीको नेताले गर्नुभएको जुन सङ्घर्ष छ यो कुरालाई हामीले बिर्सिनु हुँदैन भनेर म यो सन्देश तपाईँलाई दिन चाहन्छु। त्यति मात्रै नभएर अब एसकेएम पार्टीले सरकार अवश्य 2024 मा ल्याउने रहेछ भनेर तत्कालीन सरकारलाई अनुभव भयो। त्यो अनुभव भएपछि हाम्रो नेतालाई जुन पहिलादेखि नै षड्यन्त्रपूर्वक उहाँले मुद्दा लगाउनु भएको थियो त्यो मुद्दा सकेर उहाँलाई जेल हाल्नेसम्म पनि काम गरियो। सरकार प्रशासन मिसिएर जेल हाल्ने काम गरियो, तर पनि उहाँले झुक्ने काम गर्नु भएन। त्यति गरेर पनि उहाँले 1 वर्ष कारावासमा बसेर भए पनि म सिक्किमे जनतालाई जुन चाहिँ म यो सिक्किमे गरिब जनतालाई जुन चाहिँ न्याय दिन्छु भनेर जुन चाहिँ उहाँले प्रण लिनुभएको थियो, विचार सोच्नु भएको थियो, त्यही कुरालाई सोच्दै उहाँ आज 1 वर्षसम्म जेल गयो भने आज बाहिर निक्लेर सिक्किमे जनताले पनि उहाँको सेक्रिफाइसलाई बुझेर आज परिवर्तनको सरकार आएको छ। तर तपाईँ हामीले यो खुल्ला हावामा एउटा शान्तिको एउटा अहसास गरिरहेको छौँ। किनभने हेर्नु सिक्किममा एसकेएम पार्टीको सरकार आएदेखि यता के पायो भन्ने कुरामा कसैले तपाईँलाई प्रश्न गर्नुहुन्छ भने सिक्किममा जुन चाहिँ छुटेर छरिएर विभिन्न धर्म र जातमा जुन चाहिँ राजनीति गरिन्थ्यो, विभाजन ल्याइन्थ्यो, त्यो कुरादेखि मुक्त भएको छ। आज हामी सिक्किमे जनता भनेर तपाईँले ठोकेर भन्नु सक्नुपर्छ, हाम्रो कार्यकर्ताले भन्नु सक्नुपर्छ। आज यहाँ सिक्किममा कुनै जात छैन, सिक्किममा मानवताको जात छ, मानवताको धर्म छ। यो कुरा तपाईँहरूले बुझेर जानुपर्छ। यसले गर्दाखेरि हामीले जहिले पनि हामी कार्यकर्ता भएपछि हामीले जहिले पनि हाम्रो गाउँ क्षेत्रमा जाँदाखेरि हामीले गरिब सिधा साधा जनता जसलाई जुन कुरोको जरुरत छ त्यही कुरोमा अहिले सही सहुलियत र सही विकास पाउनुपर्छ भनेर तपाईँलाई म बिन्ती पनि गर्न चाहन्छु। अनि म विशेष गरेर अहिले जतिका दिनहरूमा मैले अनुभव गरेको कुरा एक दुईवटा तपाईँसँग साझा गर्न चाहन्छु। सरकार आइसकेपछि र हाम्रो सरकार बनिसकेपछि सधैँ नै जस्तो कतिवटा कुरो प्रक्रियाहरूमा कामहरू ठेका बेकाको कामहरू सप्लाईको कामहरू कतिवटा निक्लिन्छ। त्यसमा सबैजनाले पाइरहेका छन्, कतिजनाले पाउनु सक्नुभएको छ, उहाँहरूको पालो आउँछ। तर विश्वासको कुरो चाहिँ के लाग्छ भने तपाईँ हामीले अब अलिक गरेर खानु सिक्नुपर्छ। हामीले काम लगेर कसैलाई बेच्नु होइन, काम हामी आफै गर्नुपर्छ भनेर तपाईँलाई म अपिल गर्न चाहन्छु। अब पहिलाको सरकारले जस्तो सिक्किमेलाई म मागी खाने होइन गरी खाने बनाउँछु भनेर भाषणमा मात्रै भन्ने गर्थ्यो, तर यथार्थ रूपमा हो भने सिक्किमे जनतालाई मागी खाने बनाएको थियो। तर अहिलेको सरकारमा हाम्रो नेताले भन्नुहुन्छ हाम्रो सिक्किमको साथीभाइहरू जति पनि युवाहरू हुनुहुन्छ, जति पनि सिक्किमे जनता हुनुहुन्छ, उहाँलाई खट्टी खाने र गरी खाने बनाउनुपर्छ। हाम्रो योजना, हाम्रो उद्देश्य यो हुनुपर्छ भनेर जहिले पनि हामीलाई बोलाएर मिटिङहरू गर्दा उहाँले भन्नुहुन्छ। त्यसले गर्दाखेरि हामी हेर्नुहोस्, जुनै पनि फिल्डमा होस्, तपाईँहरू कृषिको क्षेत्रमा पनि तपाईँहरू कोही कृषक दाजुभाइहरू आफ्नो हिसाबले काम गर्नुहुन्छ भने तपाईँहरूले पनि आफ्नो उत्पादन फलाउनुहोस्, लगेर बजारमा जहाँ सही मूल्य पाउँछ त्यहाँ लगेर तपाईँहरूले बेच्नुहोस्। अनि जतिजना पनि कोही कन्ट्र्याक्टरमा तपाईँहरू गर्नुहुन्छ भने तपाईँहरूले कन्ट्र्याक्ट पनि आफै गर्नुहोस्। लगेर त्यो 1-2 रुपियाँ छिटोको लोभको लालचमा तपाईँले 1-2 रुपियाँ थापेर गोजीमा हालेर अर्कालाई दिने काम नगर्नुहोस्। त्यसो गर्दाखेरि त्यो पहिलाकै सरकारको शोषकहरूले आएर फेरि तपाईँहरूलाई फेरि उहाँहरू नै उम्लाउने काम हामीले गरिरहेको हुन सक्छौँ। त्यसले गर्दाखेरि तपाईँहरूले जुन पनि काम सानोदेखि लिएर ठुलो काम जति पनि हामीले पाउँछौँ त्यो सबै हामीले तपाईँहरूले आफै गर्नुहोस् भनेर म तपाईँलाई यहाँबाट अपिल पनि गर्न चाहन्छु। यसरी नै त्यसमा पनि कुनै प्रकारको तपाईँहरूले मतलब कसैलाई पनि कसैलाई गएर घुस खुवाउने छैन। हाम्रो सरकारमा आएपछि यो घुस तन्त्र बन्द भएको छ। यदि कुनै पनि अफसर आएर तपाईँलाई घुस माग्दैछ भने, तपाईँलाई आएर पैसा माग्दैछ भने तपाईँले हामीलाई सोझा आएर कम्प्लेन गर्नुहोस्। यो सबै कुरो अहिले हामीले बन्द भएको छ, भ्रष्टाचार बन्द भएको छ भनेर तपाईँलाई म भन्न चाहन्छु। त्यसले गर्दाखेरि तपाईँलाई म बेसी लामो भन्नु केही छैन, किन तपाईँहरू सबैजना आफ्नो आफ्नो घरमा पनि जानु छ। त्यसले गर्दाखेरि तपाईँलाई म एउटै कुरो बिन्ती गर्न चाहन्छु अन्तमा कि तपाईँहरू सबैजनाले धैर्य गरेर बसिदिनुहोस्। हुनसक्छ तपाईँहरूले कतिवटा सोचेको कुरा हामीले जुन रफ्तारमा सरकार जान्छ भनेर सोचेको थियौँ त्यो रफ्तारमा सरकार जानु सकेन होला।
तर त्यसको बिचमा के अडचन आयो, के आपदा आयो, त्यो कुरा तपाईहरुले देखिरहनु भएको छ। यति अडचन आपदा आउँदाखेरि पनि यो सरकारले यो हिसाबमा काम गर्यो भने भोलिको दिनमा जब यो कोरोना भाइरसको महामारी अथवा जुन चाहिँ नर्मल्सी आउँछ त्यहाँदेखि सरकारले अथवा हाम्रो नेताले कुन रफ्तारमा सिक्किमको विकासलाई लानुहुन्छ त्यो तपाईहरुले कल्पना पनि गरिसकेको हुँदैन। र यसकारणले गर्दा तपाईहरुलाई म अन्तमा यो भन्न चाहन्छु, हामी 2019 को चुनावमा हामी सफल भयौँ। हुनसक्छ हामीले पहिलाको सरकारको नाकामियाबीहरू गराएर हामी सरकारमा आएको होला, तर तपाईहरुलाई यहाँबाट म वचन दिन चाहन्छु 2024 को चुनावमा जब हामी तपाईहरुको घर घरमा हामी सिक्किमे जनताको घर दैलोमा जब हामी पुग्छौँ त्यसबेला सिक्किमे सरकारले, एसकेएम सरकारले, पीएस गोले सरको नेतृत्वाधीन सरकारले गरेको उपलब्धिहरू, कामहरू, विकासहरू, सहुलियतहरूको नाम लिएर हामी 24 मा चुनावमा जानेछौँ भनेर तपाईहरुलाई वचन दिन चाहन्छु। 25 वर्षमा नगरेको कुरो, कल्पना गर्न नसकेको कुराहरू एसकेएम पार्टीको सरकारले गरेको तपाईहरुलाई हामी 24 मा गएर तपाईहरुलाई हामी देखाउनेछौँ भन्ने वचन पनि दिन चाहन्छु। र अन्तमा जानुभन्दा अगाडि तपाईहरुलाई हामी युवा साथीहरू विशेषमा आज यहाँ सामेल छौँ र एकपल्ट हाम्रो पार्टीको र नेताको नारा लगाएर म तपाईहरुलाई बिदा लिन चाहन्छु। एसकेएम पार्टी अमर रहोस्, एसकेएम पार्टी अमर रहोस्, एसकेएम पार्टी अमर रहोस्, पीएस गोले जिंदाबाद, पीएस गोले जिंदाबाद, पीएस गोले जिंदाबाद, युवा शाखा जिंदाबाद, युवा शाखा जिंदाबाद, नारी शाखा जिंदाबाद, नारी शाखा जिंदाबाद, बम बम बोले। धन्यवाद सर। र यसरी नै यस कार्यक्रमका प्रमुख अतिथि महोदयको सम्भाषणपछि आजको सो कार्यक्रम यहीँ समाप्त भएको छ भने अब हामी समक्ष विशेष यस कार्यक्रमको मुख्य भाग, मुख्य आकर्षण जो 12 जनवरी श्रद्धेय स्वामी विवेकानन्दको जन्मदिनको उपलक्ष्यमा भारत देशमा विभिन्न राज्यहरूमा उहाँको जन्म उत्सवलाई मनाउँदै खेलकुद, गायन क्षेत्र, नाचको क्षेत्र र विभिन्न प्रतिभा कलाकारहरूलाई सम्मान जनाउँदै भारतका प्रधानमन्त्रीको बाहुलीबाट आज उहाँलाई सम्मान टक्राइरहेको छ। र यसै क्रममा आज 12 जनवरी यस रम्फू खेल मैदानमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टी युवा प्रकोष्ठ पूर्व जिल्ला अन्तर्गत जोन 2 मा पर्ने 18 वेस्ट पाण्डव, 19 रिनक, 20 जुजाचेन, 21 नाथाङ माचेन र 22 नामजुबुङ समष्टिको पनि युवा प्रकोष्ठको समारोह कार्यक्रम रहेको थियो। र यही कार्यक्रमको सन्दर्भमा हामीले राष्ट्रिय दिवसको पनि यहाँ पालन गरेका थियौँ भने विशेष यस कार्यक्रमको मुख्य आकर्षण जो चिठाको माध्यमबाट चेयरमा टालिएको नम्बर जसकोमा पनि पर्नेछ उहाँलाई 20,000 रुपियाँको नगद राशिको पारितोषिकले उहाँलाई सम्मान जनाउने कार्यक्रमलाई म तपाईँहरू समक्ष अघि बढाउन लागिरहेको छु। र हजुरहरूलाई यो कुरा म यहाँ जानकारी दिन चाहन्छु र जसको पनि चेयरको नम्बर यहाँ चिठामा पर्नेछ कृपया उहाँले उठेर आफ्नो चेयरमा टालेको नम्बरलाई लिएर यहाँ हामी समक्ष आइदिने। यदि खाली चौकीमा परेको नम्बर छ भने कृपया तपाईँहरूले त्यो चौकीको नम्बरलाई नउकाइदिने। ल सरले आफ्नो हातमा लिइसक्नु भएको छ। नम्बर कति परेछ हजुर? र प्रथम चिठामा परेको नम्बर 1386
हजुरले हेर्नुहोस् 1386 1386 र अब टाइम सकिसक्यो र दोस्रो चिठा चौकी उताउनुहोस् कसैकोमा परेको छ भने छैन र दोस्रो चिठा र दोस्रो चिठामा परेको नम्बर 1510 1510 र अब तेस्रो अवसर हामीले विशेष यस ग्राउन्डमा 2000 वटा चेयर सजाएका छौँ र हामीले 2000 चेयरमा 2001 देखि लिएर 2000 सम्म नम्बर टालेका छौँ र अब तेस्रो चिठामा परेको नम्बर 631 631 631 631 र उहाँलाई जोरदार तालीको साथमा साथ दिने र अति नै बुजुर्ग अनि वृद्ध बुवाको चिठामा परेको रहेछ र हजुर यहाँ अघि आइदिने र तपाईँको नाम पनि हामी समक्ष यहाँ ल्याइ पुर्याइदिने 20,000 र यो 20,000 को नगद राशिको पारितोषिक हाम्रा सम्माननीय मुख्यमन्त्री महोदय साथै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अध्यक्ष महोदयको तर्फबाट आज राखिएको थियो र यो राष्ट्रिय खेल दिवसको उपलक्ष्यमा राखिएको पारितोषिक थियो र आजको यो चिठाको माध्यमबाट पारितोषिकलाई प्राप्त गर्नुहुने अति बुजुर्ग महानुभावको नाम रहेछ चन्द्रप्रकाश शर्मा र उहाँ 18 वेस्ट पाण्डम समष्टिबाट हुनुहुन्छ। उहाँलाई जोरदार तालीको साथमा तपाईँहरूले र हाम्रा प्रमुख अतिथि महोदयको बाहुलीबाट 20,000 रुपियाँको यो नगद राशिको चेकलाई उहाँ समक्ष सुम्पिने कार्यक्रम अघि भइरहेको छ र यसरी नै 20,000 रुपियाँको यो चेकको साथसाथै उहाँलाई 20,000 रुपियाँ नगद राशिको लिफा पनि यहाँनिर हस्तान्तरण गर्ने कार्यक्रम जारी भइरहेको छ। धन्यवाद सर। र हजुरहरूलाई जानकारी दिन चाहन्छौँ र विशेष तपाईँहरूको निम्ति यहाँनिर खानाको पनि व्यवस्था गरिएको छ र मिटिङ समाप्त भइसकेको छ। अब हाम्रो यस कार्यक्रमको अन्तिम भाग धन्यवाद ज्ञापनको कार्यक्रम रहेको छ भने यस पश्चात तपाईँहरू सबैले खानालाई खाएर गइदिने हामी अनुरोध गर्न चाहन्छौँ र यसरी नै कार्यक्रमलाई म अघि बढाउँदै पूर्व जिल्ला अन्तर्गत
सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको युवा प्रकोष्ठको जोन्तुमा पनि युवा प्रकोष्ठको सम्मेलन सभामा विशेष हाम्रो निमन्त्रणालाई स्वीकारेर हामीमा उपस्थिति भइदिनुहुने यस कार्यक्रमका प्रमुख अतिथि महोदय सिक्किम सरकारका माननीय मन्त्री श्रीमान अरुण कुमार उप्रेतीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यसरी नै धन्यवाद दिने क्रममा हामी समक्ष सिक्किम सरकारका माननीय मन्त्री एवं दुई याङथाङ समष्टिका माननीय विधायक श्रीमान विमान सुब्बा सरलाई पनि उहाँको मूल्य उपस्थितिको निम्ति हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यसरी नै धन्यवाद दिने क्रममा हामी समक्ष यस कार्यक्रमका विशिष्ट अतिथि सिक्किम सरकारका माननीय मन्त्री साथै युवा प्रकोष्ठ केन्द्रीय समितिका उपाध्यक्ष प्रभारी श्रीमान सञ्जीव खरेल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यसरी नै आजको कार्यक्रममा विशेष 19 मिनट समष्टिका माननीय विधायक साथै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका वरिष्ठ उपाध्यक्ष श्रीमान विष्णु कुमार खजुरा सरलाई पनि धन्यवाद दिन चाहन्छौँ र यसरी नै कार्यक्रममा सहभागी बन्दै हामी समक्ष जुनथालगढी समष्टिका माननीय विधायिका म्याडम सुनिता गजमेर नारी शक्तिका केन्द्रीय समितिका उपाध्यक्ष प्रभारी उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ यसरी नै हामी समक्ष यस कार्यक्रममा सहभागी बन्दै सोरेङ समष्टिका माननीय विधायक श्रीमान आदित्य गोले सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यसरी नै धन्यवाद दिने क्रममा हामी समक्ष यस कार्यक्रममा सहभागी बन्दै सम्माननीय मुख्यमन्त्री महोदयका राजनीतिक सचिव श्रीमान जेकब खालिद सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यसरी नै धन्यवाद दिने क्रममा जति पनि हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँ उपस्थिति भइदिनुभएका सिक्किम सरकारमा नवनियुक्त भएका अध्यक्ष महोदय सल्लाहकार साथै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका विभिन्न प्रकोष्ठका अग्रिम पङ्क्तिका कार्यकारिणी सदस्यहरू उपस्थित हुनुहुन्थ्यो हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यसरी नै धन्यवाद दिने क्रममा यस कार्यक्रममा सहभागी बन्दै सुरुदेखि अन्तसम्म साथ दिनुहुने अति आदरणीय 5वटा समष्टिका सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका जनसमुदायहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यसरी नै धन्यवाद दिने क्रममा स्टेज डेकोरेसन जति पनि चेयर लगाइदिनु हुने र किचन पार्टीमा खरिदिनु हुने ट्राफिकमा खरिदिनु हुने विभिन्न विभागमा छुट्याएका हाम्रो भोलिन्टियर साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम म यही समाप्त भएको घोषणा गर्न चाहन्छु र हजुरहरूको निम्ति खानाको पनि यहाँ व्यवस्था गरिएको छ हजुरहरूको सम्पूर्णलाई खाना खाएर गइदिने यहाँबाट विनम्र अनुरोध गर्न चाहन्छौँ धन्यवाद मिस्टर निर्मल राई तपाईँको पर्स यानि कि वालेट हराइएको रहेछ यहाँ हामीले भेटेका छौँ तपाईँलाई यहाँबाट रिसिभ गरिदिने म अनुरोध गर्न चाहन्छु मिस्टर निर्मल राई